नेपालमा धार्मिक द्वन्द्व बढ्ने सङ्केत देखिएपछि नेपाली सेनालाई अलर्टमा बस्न सरकारले दियो कडा निर्देशन। जतिबेला पनि सेना परिचालन गर्न सकिने जानकारी। एमसीसी कार्यान्वयन हुनेमा ढुक्क हुन एमसीसीकी प्रमुखलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। नेपाललाई थप सहयोग गर्न अमेरिकाको एमसीसी टोलीलाई गरे आग्रह। टिस्टा नदीमा आएको भयानक बाढीले बगायो नेपालमाथि दादागिरी देखाउने भारतीय सेनाको क्याम्प। करिब 23 जना भन्दा बढी सेनाका जवान टिस्टा नदीमा बगे। संयुक्त राष्ट्रसङ्घका महासचिव यही महिनाभित्रै नेपाल भ्रमणमा आउँदै उनीसँग नेपालले कस्ता मुद्दाहरू उठाउनुपर्छ त, यसबारेको जानकारी। आजबाट मौसममा क्रमिक सुधार हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले दियो जानकारी। देशका कुन कुन प्रदेशमा आज पनि पानी पर्दैछ त, यसबारेको जानकारी। र बझाङमा ठुलो भूकम्प गएपछि प्रधानमन्त्रीले बोलाए आपतकालीन बैठक। काठमाडौँमा बुधबारबाट चट्याङ सम्बन्धी सम्मेलन हुँदै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले ग्रेटर न्युज कहाँबाट हेर्दै हुनुहुन्छ यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सरकारले नेपाली सेनालाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले नेपाली सेनाका तलैसम्मका युनिटहरूलाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको हो। पछिल्लो समय देशका विभिन्न भागमा धार्मिक तथा जातीय तनाव बढिरहेका बेला बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले सेनालाई जुनसुकै बेला परिचालन हुने गरी तयारी अवस्थामा रहन भनेको हो। पछिल्लो केही साता यता सुनसरीको धरान, सर्लाहीको मलङ्गवा र बाँकेको नेपालगञ्ज सहितका स्थानमा सुरक्षालाई चुनौती दिने गरी धार्मिक तनाव बढ्दै गएपछि सेनालाई यस्तो निर्देशन दिएको हो। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच धार्मिक तनाव बढेपछि कर्फ्यूको अवस्था रहेको छ। त्यहाँको तनाव रोक्न मङ्गलबारदेखि नै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोली परिचालन गरिएको छ। अझै पनि कर्फ्यू जारी राखिएको छ। देशका विभिन्न भागमा दुई समुदायबीच हिंसाको अवस्था उत्पन्न हुन थालेपछि सुरक्षा समितिको बैठक बसेको थियो। सुरक्षा परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्गा, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी सहभागी भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी परियोजनाका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार आयोजित एमसीसी नेपाल कम्प्याक्ट शुभारम्भ उत्सव कार्यक्रममा बोल्दै उनले यो परियोजनाले नेपालको अर्थतन्त्रमा ठूलो योगदान गर्ने समेत बताएका छन्। परियोजना मार्फत सडक र ऊर्जा सम्बन्धी पूर्वाधार बन्ने र विद्युतमा समेत सघाउ पुग्ने उनको भनाइरहेको छ। नेपाल सन् 2026देखि विकासशील मुलुकमा स्तर उन्नति हुने क्रममा रहेको र सन् 2030मा मध्यम आय भएको मुलुकमा स्तर उन्नतिको चरणमा रहेको भन्दै उनले यस अवधिमा अमेरिकाबाट थप सहयोगको अपेक्षा गरेको पनि बताएका छन्। अमेरिकी राजदूत डिन आर थम्पसन र एमसीसीकी प्रमुख कार्यकारी अधिकृत सीओ एलिस अलब्राइटको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमसीसी परियोजना नेपालका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। यसमा एमसीसीको बाहेक नेपालले 19 करोड 70 लाख अमेरिकी डलर आफ्नो स्रोतबाट लगानी गर्ने भएकाले समेत यो नेपालका लागि महत्त्वपूर्ण रहेको उनको भनाइरहेको थियो। यसअघि प्रमुख कार्यकारी अधिकृत अलब्राइट नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतका नेताहरूसँग भेटवार्ता गरेको थियो। वर्षाका कारण उत्तर पश्चिम सिक्किममा रहेको साउथ लोहनाक तालबाट अप्रत्याशित रूपमा आएको बाढीका कारण कम्तीमा 23 भारतीय सैनिक र सर्वसाधारण सहित 43 जना बेपत्ता भएका छन्। एक अधिकारीका अनुसार राङपो र आसपासका क्षेत्रमा गैराती करिब 3000देखि 4000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ भने जिल्लामा 5 वटा राहत शिविर पनि खोलिएको छ। सिक्किमका डिस्ट्रिक्ट म्याजिस्ट्रेट
टासी चापेलका अनुसार धेरै भवन र सवारी साधनमा क्षति पुगेको, करिब 20 सर्वसाधारण र 23 भारतीय सैनिक हराइरहेका खबरहरू आएका छन्। जिल्लामा 5 वटा राहत शिविर खोलिएको र उद्धारको लागि सेनासहितका सुरक्षाकर्मी प्रभावित क्षेत्रमा पुगिसकेका बताइएको छ। पाक्योङका डिस्ट्रिक्ट म्याजिस्ट्रेट चापेलले भने राङपोको आइबिएम क्षेत्रमा 150 भन्दा बढी घरमा क्षति पुगेको छ भने केही मानिसको ज्यान गएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल निकट नेताहरूले बताएका छन्। गुटेरेसको भ्रमणले नेपालसँग सम्बन्धित विभिन्न विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकृष्ट गर्न सहयोग पुग्ने उनीहरूले बताएका छन्। यसअघि सन् 2008 को अक्टोबरमा तत्कालीन महासचिव बान की मुन काठमाडौँ आएका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि भएको निर्वाचनबाट त्यतिबेला माओवादी सरकारमा पुगेको थियो। हालै अमेरिकाको न्युयोर्कमा राष्ट्रसङ्घको महासभामा भाग लिन गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसबारे मङ्गलबार पार्टी पदाधिकारीलाई जानकारी दिने क्रममा महासचिवको भ्रमणबारे बताएका हुन्। अमेरिका र लगत्तै चीन भ्रमणबाट फर्किएपछि मङ्गलबार पहिलो पटक त्यसबारे पार्टी पदाधिकारीलाई ब्रिफिङ गर्ने क्रममा प्रधानमन्त्रीले राष्ट्रसङ्घका महासचिवको भ्रमणबारे जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले बताएका छन्। उनका अनुसार महासचिव एन्टोनियो गुटेरेस यही अक्टोबर महिनाभित्रै नेपाल आउने चाँजो मिलाइँदैछ। मिति ठ्याक्कै यकिन भइसकेको छैन, तर यही महिना उहाँ नेपाल भ्रमणमा आउनुहुन्छ भनेर प्रधानमन्त्रीले जानकारी दिनुभएको छ भनिएको छ। जानकारहरूले उनको नेपाल भ्रमणका एजेन्डा तय हुँदै गरेको तर औपचारिक घोषणा नभइसकेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घ नेपालको साइनो खास गरी शान्ति सेना, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य, शान्ति प्रक्रिया, अन्य आर्थिक सामाजिक विकासका मुद्दाका कारण गहिरो गरी जोडिएको छ। संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमण भनेको निकै महत्त्वपूर्ण हुने गर्छ। यसले कुनै न कुनै रूपमा नेपालको मुद्दा अन्तर्राष्ट्रिय समुदायमाझ पुर्याउन मद्दत गर्दछ नै। बाँकी यस्ता मुद्दाको उच्चतम उपयोग गर्ने जिम्मा त हाम्रै हो। सन् 1991 देखि 1984 सम्म राष्ट्रसङ्घका निम्ति नेपालका स्थायी प्रतिनिधि रहेका जयराज आचार्यले भने। उनका अनुसार अहिलेको परिस्थितिमा राष्ट्रसङ्घ आफै पनि स्रोतको अभावले सङ्घर्षरत रहेकाले थप सहयोग माग्नुभन्दा पनि कुनै खास योजना वा सहयोगका आशंका छन् भने महासचिव आएको बेला ठोस प्रस्ताव दिन सक्नुपर्दछ। यो राम्रो मौका हो। जस्तो अहिले नेपाल विश्वभरि शान्ति सैनिक पठाउने दोस्रो ठुलो देश बनेको छ र त्यसमा महासचिवले हुन्छ भन्नुहुन्छ भन्ने मलाई विश्वास छ, आचार्यले उदाहरण दिए। तर केवल भन्ने मात्र होइन कि थप 1500 सिपाही हामीले पठाउन सक्ने तयारी र कार्ययोजना दिनुपर्छ। अहिले नेपालले शान्ति सेनाका रूपमा विभिन्न देशमा आफ्ना 6249 सुरक्षाकर्मी खटाएको छ। यो सङ्ख्या केवल बङ्गलादेशले पठाएका सुरक्षाकर्मीभन्दा 980 ले कम हो। धेरै शान्ति सैनिक पठाउनेमा बङ्गलादेश पहिलो अनि भारत तेस्रो स्थानमा रहेका छन्। गरिबी निवारणदेखि लिएर शिक्षा, स्वास्थ्य अनि वातावरणसँग सम्बन्धित दिगो विकास लक्ष्यहरू सन् 2030 भित्रै पुरा गर्न अर्बौं रुपैयाँको लगानी नेपाललाई आवश्यक रहेको छ। यस्ता विषयहरूमा पनि नेपालले ठोस पूर्व तयारी गरेर महासचिवको भ्रमणका बेला आफूलाई खाँचो परेका विषयवस्तु राख्नुपर्छ, आचार्यले भने। एन्टोनियो गुटेरेस अहिले 74 वर्षका भएका छन्। उनी पोर्चुगलका पूर्व प्रधानमन्त्री पनि हुन्। पोर्चुगलको समाजवादी दलका नेता गुटेरेस 1985 देखि 2002 सम्म पोर्चुगलमा प्रधानमन्त्री भएका थिए। सन् 2017 मा राष्ट्रसङ्घको नवौं महासचिवको पद सम्हाल्नु अघि उनी राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकायका प्रमुख पनि थिए। सामान्यतया महासचिवको पदावधि 5 वर्षको हुने गर्छ। केही महासचिवमा दोहोरिएका पनि छन्, तर दोस्रो कार्यकालभन्दा बढी अहिलेसम्म कुनै पनि राष्ट्रसङ्घमा महासचिव बनेको छैन। गुटेरेसलाई जुन सन् 2021 मा राष्ट्रसङ्घको महासचिवको दोस्रो कार्यकालका निम्ति चयन गरिएको थियो। राष्ट्रसङ्घको बडापत्र अनुसार सुरक्षा परिषदको मनोनयनमा महासभाले महासचिवको चयन गर्छ। जल तथा मौसम विज्ञान विभागले बिहिबारदेखि मौसम क्रमिक रूपमा सुधार हुँदै जाने जानकारी गराएको छ।
विभागका मौसमविद गोविन्द झाका अनुसार नेपालको पूर्वी क्षेत्रमा केही बदली बाँकी नै रहने र अन्य क्षेत्रबाट क्रमिक सुधार हुँदै जाने बताएका छन्। उनले गए राति भने केही ठाउँमा भारी वर्षा भएको बताएका छन्। विभागका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा रहेको छ। साथै नेपालमा हाल भारतको झारखण्ड आसपासको क्षेत्रमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेको छ। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। वर्षाका कारण त्यस क्षेत्रबाट बहने नदीको जल सतह हल्का बढ्न सक्ने, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधाका साथै चट्याङको जोखिमबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक डाकेका छन्। बझाङमा 6.3 म्याग्निच्युडको भूकम्पले 150 घर भवनमा क्षति पुर्याएपछि परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले बिहीबार बिहान 9 बजेका लागि परिषद बैठक बोलाएका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्गाका अनुसार बैठकमा बझाङ भूकम्पबाट भएको क्षतिको विवरण प्रस्तुत हुनेछ भने राहत र पुनर्स्थापनाका विषयमा निर्णय हुनेछ। प्रधानमन्त्री प्रचण्डले बुधबार मात्र बझाङ जिल्लाका जनप्रतिनिधिहरूसँग भूकम्पको क्षतिबारे जानकारी लिएका थिए। सुदूरपश्चिम प्रदेश सरकारले भूकम्पका कारण घाइते भएकाको उपचार खर्च बेहोर्ने र एक द्वार प्रणालीबाट राहत सामग्री वितरण गर्ने निर्णय गरिसकेको छ। भूकम्पका कारण बझाङ, बाजुरा, अछाम र बैतडीमा गरी 27 जना घाइते भएका छन्। बुधबारदेखि राजधानीमा चट्याङ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। सम्मेलनको बागमती प्रदेशका कृषि तथा पशुपन्छी मन्त्री डाक्टर राजेन्द्र मान श्रेष्ठले उद्घाटन गरे। उनले मुलुकका 77 जिल्लामध्ये मकवानपुर सबैभन्दा धेरै चट्याङको जोखिममा रहेको भन्दै त्यसको न्यूनीकरणका लागि सरकारले आवश्यक काम गरिरहेको बताएका छन्। अमृत साइन्स क्याम्पसद्वारा आयोजित लाइटनिङ इलेक्ट्रोम्याग्नेटिक्स एन्ड एप्लिकेसन अफ सेमिकन्डक्सन मेटेरियल नामक अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलनमा मन्त्री श्रेष्ठले मकवानपुरमा चट्याङका कारण क्षति कम गर्ने विषयमा छलफल हुने गरेको दाबी गरे। यो कार्यक्रम यस कारण पनि महत्त्वपूर्ण रहेको छ र हाम्रो ध्यानाकर्षण गरेको छ। देशका 77 जिल्लामध्ये बागमती प्रदेशको मकवानपुर जिल्लामा सबैभन्दा धेरै मानिसहरूले ज्यान गुमाउने गरेका छन्। उनले भने त्यसैले पनि यो विषयमा प्रदेश सभा र प्रदेश सरकारको बैठकमा समेत चट्याङबाट जीवन रक्षा र भौतिक पूर्वाधारको क्षति रोक्न आवश्यक भूमिका खेल्ने विषयमा पटक पटक छलफल हुने गरेको छ। कमभन्दा कम क्षति होस् भन्ने हेतुले आवश्यक प्रयास गरिएको उनको दाबी रहेको छ। त्यस्तै प्रोफेसर म्यानी आन कोपरले चट्याङका विषयमा पर्याप्त जनचेतनाको अभावले समस्या भएको बताएकी छिन्। जीवन र सुरक्षाको सवालमा सञ्चार माध्यमले फैलाउने जनचेतनाको भूमिका महत्त्वपूर्ण हुने उनले बताएकी छिन्। सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरका विषयविज्ञ अनुसन्धानकर्ताहरूका साथै राष्ट्रका विषयविज्ञ अनुसन्धानकर्ता र विभिन्न विश्वविद्यालयका विद्यार्थीहरू बीचमा हाल भइरहेको अनुसन्धान कार्यहरू एक आपसमा आदान प्रदान गराउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको क्याम्पसको भौतिक शास्त्र विभागले जनाएको छ। हवस् त यिनै खबरसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।